Hello everyone, हामी एकदमै स्पेशल लाइभमा छौँ है आज मात्र 999. Can you imagine 999 मा पार्टी साडीहरु त्यो पनि 999 मा साडी लिमिटेड स्टक मात्र छ है भट्टा भट गइरा छ लियालौ है फर्स्ट अर्डर फर्स्ट सर्भ है मलाई त रेडनेस हुन्छ ओके कमेन्ट आयो S A A R E सॉरी ना ओके सारी ना सारीना जीको अर्डर रेड रेड कलर दामी नाइस चोइस ल अनि सारीना जी तपाईले चाहिँ यो नम्बरमा चाहिँ यो नम्बरमा चाहिँ पैसा पठाइदिनु ल पेमेन्ट हजुर म्याम त्यसो गर्न त मिल्दैन नि अनि तपाईले डेलिभरीको बेला लिइदिनु भएन भने नि प्रयोग गरी प्री पेमेन्ट गर्नुहोस् र सामान पाइसकेपछि मात्र पेमेन्ट रिलिज गर्नुहोस् ढुक्क भएन त ढुक्क